बुहारी पानी ले देऊ त हात खुट्टा सगले छन् आफै लिएर आए पनि हुन्छ नि कस्ती खालकी बुहारी हो नक्कल पार्न जाने कि एक गिलास पानी ल्याइदिए भन्दा पनि कति नटेरे कि कस्ती खालकी बुहारी हो मम्मी भोक लाग्यो भात पकाउने होइन जान तेरो बाउलाई भन न कस्तो मम्मी हुन्छ के भात पकाउनु थाहा छैन कपाल मात्र कोरे कोरे बुहारी पानी ल्याइदेऊ न कि नसुनेको हो कमसेकम पानी त दिनुपर्छ नि बुढा मान्छेलाई लिनु हजुर बुवा पानी तँलाई कसले भन्यो पानी ल्याउने भया नभया बना जुठा बनाछ देनस लोटे त जान्ने हुनुपर्छ ओए के कोला गरिरहेछ हो तिमीहरू बुहारीलाई पानी ल्याइदेऊ भन्दा छोरा यस्तो छ तमासा ए हात खुट्टा सिङ्गै छ नि त बाबा तपाईँका पानी खाने पनि यत्रो तमासा गर्नुपर्छ तिमी पनि के भएको त यस्तो अलिकति पानी ल्याएर दिनुपर्छ नि बुढो मान्छेलाई दिनु हजुर बुवा पानी म ल्याइदिन्छु फिर नगरी लिनु हजुर बुवा पानी देखिनौ के भयो सानसानो कुरामा झगडा गरिरहेछ लड्याएछ बुढो मान्छेसँग काम छैन सानसानो कुरामा लिउ खोजिन्छ त्यही पाजी पानी सारेर खान सक्छिन भनेको अरे एक बेला पानी दिन तिमीलाई के गाह्रो भयो बुढा मान्छे हो नि ज्याउमाने होला नि बिचरा हजुरको बुवालाई पानी दिनु कि आफ्नो काम गर्नु यसो गरौँ न बिद्र आश्रम लगेर छोडिदिउँ न वृद्ध आश्रम तिम्रो दिमाग त ठिक छ भोलि समाजले हामीलाई के भन्छ हजुरको बुवालाई सेर सेर हैरान भइसक्यो हजुरलाई समाजको डर छ हजुरले भने मान्नु न भने म सहर गएर बस्छु तिमीलाई एक ग्लास पानी र एक गाँस भात दिन यति त हो जे भए पनि जन्म दिने बाहुन यसो गर्नु हुँदैन हामीले यसरी बाउलाई पठाउने काम गर्नुहुन्न हामीले भोलि समाजले के भन्छ हामीलाई कुरा बुझ्यौ नि बाबा बाबा वृद्धाश्रम भनेको के हो त सानो छस् नि बाबु अहिले ठुलो भएपछि सबै कुरा बुझिहाल्छस् नि नै नै बाबा म पनि जान्छु हजुरबासँग वृद्धाश्रम कस्तो भोक लागिसक्यो जाऊ गएर खाना पस्क खाना बनाएकै छैन होइन के गर्छौ तिमी यत्रो बेरसम्म अहिलेसम्म खाना पाएको छैन काममा जाने ढिलो हुँदैन मान्छेलाई हजुरले बनाएर खाए पनि हुन्छ नि सधैँ मैले नै बनाउनु पर्छ र भने त्यसो भए धुनुपर्ने कपडा सपडा के छन् सबै ल्याऊ भाँडा पनि मै माझ्छु सबै मै गर्छु सधैँ हजुरलाई बनाएर खाएको छ त आज हजुर बनाइस्यो न के हुन्छ र बनाउँदैमा म जाँदिनँ हजुर गएर बनाइस्यो जाँदिनँ म हजुर गइस्यो जाँदिनँ भने सुन्न एकचोटि हजुर गएर गराइस्यो न ए तिमीले खाना नदिएर के म भोकै मर्ने हो र यो घरमा त कोही गतिला छैन न छोरो गतिलो न बाउ गतिलो खाना खायौ नाति मम्मीले पकाउनु भएन बाबा मम्मी झगडा गर्दै हुनुहुन्थ्यो म गएर पकाएँ हजुर बुवा वृद्धाश्रम भन्ने ठाउँ कस्तो छ तेरो दिमागमा वृद्धाश्रम भन्ने कसरी आयो नाति बाबा मम्मीले भनेको सुन्या हो
तिमीहरूले विद्रोह आश्रम भन्ने कुरो गर्न लाए त नाति हजुरलाई वृद्धाश्रम घुमाउने कुरा पनि गर्दै हुनुहुन्थ्यो मलाई पनि लग्ने है हजुरबुवा म पनि जान्छु नि हजुरबुवा हजुरसँग वृद्धाश्रम घुम्नलाई वृद्धाश्रम भनेको हामी जस्तो मान्छे जाने हो नाति तिमी जस्तो मान्छे पढ्ने लेख्ने ज्ञानी बन्ने हो नै कि हजुरबुवा म पनि जान्छु तिमी त पढ्ने लेख्ने ठुलो मान्छे बन्ने हो बाबु नाइके हजुरबा म पनि जान्छु है बुवा आमाले मलाई बना जस्तो नहोस् बाबु तिमी त पढ्ने लेख्ने हो तिम्रा बुवा आमा जस्तो नबन्नु बाबु कहिल्यै पनि तिमी त त्यस्तो कहिल्यै पनि नहुनु बाबु जतिखेर हजुरसँग टाँसेर बसाछ गइकिन हो मगर कस्तो मम्मी हुन्छ एकछिन पनि बस्न दिनुहुन्न बनाउन खोजे गइकिन पर भन्नु छदै छैन हात धुने गइकिन भात ल्याइदिन्छु बुहारी तरकारी बनाइने नुनसँग खाए पनि हुन्छ के को चाहियो तरकारी बड्डो मान्छेलाई छैन तरकारी नुनसित कसरी मैले भात खानु हेर त यो बुढो मान्छेलाई जाडोमा के त दिनुपर्छ नि ओढ्ने होइन हो बुढी बुवालाई कमसेकम ब्ल्याङ्केट त दिनुपर्छ नि ओढ्ने तिम्रा बाउ हुन् तिम्रा बाउलाई आफै गरिदेऊ ब्ल्याङ्केट ए मेरा बा पनि त तिम्रा बा हुन् नि यस्तो भनेर हुन्छ तिमीले यस्तो भन्यो भने भोलि के सिक्छ छोराले त्यति मात्र हो र बाबा मम्मीले त कहिले हजुरबालाई खाना नि दिन्न बिचारा हजुरबा के भन्दैछ यसले बाबा बाबा वृद्धाश्रम त कोही नभएको जान्छन् रे हजुरबाको त हामी छौँ नि छोराले ठिक भन्दैछ बच्चाको जति पनि दिमाग छ नि तिम्रो भोलि गाउँ समाजले हामीलाई के भन्छ यस्तो वृद्ध बुवालाई वृद्धाश्रम लगेर छोडेपछि गाउँ समाजले हामीलाई राम्रो कहिले पनि भन्ने छैन म सक्दिनँ यसरी कि म निक्लिन्छु कि तिम्रा बाउलाई निकाल बिहे गर्ने बेलामा त ऊ बेलामा त ठुलो घर छ भन्ने यो झोपडीमा लिएर बसाले दिनभरि उही बाउको कचकच सुन्नु परेछ भएन भने बाउ छोराउँदै लागेका छन् दिनभरिको कचकच बाबा बाबा मम्मी मम्मी हजुरबुवालाई वृद्धाश्रम नपठाम है हुन्छ बाबु म पनि हजुरलाई ठुलो भएपछि वृद्धाश्रम पठाउँछु नै नै हुँदैन पठाउने नै हो बाबु ल हेर त यो ब्ल्याङ्केट बुवालाई छोडिदे बाबा बाबा के भयो छोरा बाबा बाबा हजुरबा हुनुहुन्न